त्यो माई भजाइना विल भोट यु आउट भनेको त्यसमा के अश्लीलता के पनि छैन। त्यो भनेको के भन्दा म ओप्रेस्ड छु, मैले 5 वर्ष तिमीलाई म्यान्डेट दिएको हो, तिमीले सकेनौ, अब ओप्रेस्ड वर्गले तिमीहरूलाई अर्को चुनावमा चाहिँ निकाल्छ भने मान्छेले तर के गर्यो भने त्यो भजाइनालाई मात्र लियो के हैन। अनि त्यसमा चाहिँ नेपालीमा भन् भने त्यो सबै बकवास हो। त्यो यो चाहिँ हामीलाई मात्रै किन यो सोच्न जरुरी छ के सबैजनाले हैन। अब शरीरमै किन हमला गर्ने त भन्ने हो के। कहिलेसम्म त्यो घिसा पिटा आइमाईलाई जहिले पनि केही गाली गर्नु, आई मिन इफ यु हेभ डिसएग्रीमेन्ट र केही भन्नु पर्यो भने तँलाई यो गरिदिन्छु, तेरो शरीरलाई त्यस्तो गरिदिन्छु हैन, तँलाई त्यो हो कि। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। म चाहिँ हिमा विष्ट, मेरो चाहिँ म चाहिँ युवा महिला र विकास मा चाहिँ रुचि राख्ने र फोकस चाहिँ अलिकति युवा र महिला को एरियामा चाहिँ अहिले काम पनि गरिरहेको छु। ग्रेट टु नो द्याट। मेरो नाम चाहिँ सपना सञ्जीवनी, म चाहिँ इन्डिपेन्डेन्ट पोलिटिकल रिसर्चर अनि मिथिला पेन्टिङ पनि गर्छु अनि अलिअलि कविता पनि भन्छु। अलिअलि महिला मार्चपछि त अलिअलि होइन। त्यही त कस्तो कि अहिले अब यसो होइन तिमीले ठ्याक्क भनिहाल्यौ होइन अलिअलि कविता लेख्छु भनेर, तर मलाई कि त्यो अलिअलि कविताले नै कस्तो असर पार्ने रहेछ भन्ने चाहिँ यो महिला मार्च जुन भयो नि त होइन करिब 1 हप्ताभन्दा अगाडि त्यसले नै देखाइरहेछ कि अति सहनशील आ कोमल माता जानकी नै बन्भो। रे राम कान खोल कर सुन, तोहर पुरुषवादी अहंकार के बोझ के चलते हम अब धरती के भीतर नहीं धसबो। तिम्रो अलिअलि कविताले नै चाहिँ जुन इम्प्याक्ट त्यो पनि फेरि त्यो कविता वाचन गर्ने बित्तिकै जसरी यो सोशल मिडियामा त्यसको प्रतिक्रियाहरू आयो नि, त्यो आउँदाखेरि चाहिँ एउटा त्यसले डिफ्रेन्ट के अब यस्तो फरक संसारमा पुर्यायो जुन मैले सायद अलि देखेको थिएँ होइन। अब कहिले हुन्छ नि जस्तो त्यो सोसियल मिडिया हेर्दाखेरि भने देखाएको थिएँ, तर एकदम प्रत्यक्ष रूपमा नै देख्ने मौका पाएँ भन्नु पर्ला है। त्यो पोजिटिभ मौका त होइन है। अनि तिमी त्यस्तो पढेर भएको थियो तिमीलाई कि आई डोन्ट नो? होइन पढेको थिएन, त्यो कविता वाचन गरेको मैले पहिलो टाइम नै हो। अब ओभियसली त्यो मार्चको दिन चाहिँ मेरो कविता भन्दा अगाडि तपाईँको भाषण थियो होइन, त्यसले यस्तो धेरै नै एनर्जाइज गर्यो नि तपाईँको एउटा लाइनले होइन, जहाँ चाहिँ हामीले धेरै एकदमै के भन्छ नेगेटिभ कमेन्ट्सहरू पनि अलि आयो त्यहाँबाट होइन, कतिजनाले डिसएग्रिमेन्ट पनि गर्नुभयो। बट यो इच एन्ड एभ्री लाइन वाज यति धेरै नै इनर्जाइजिङ थियो कि मलाई झन् जोस थपियो के त्यो कविता भन्दाखेरि। अनि कविता चाहिँ पहिले लेखेको कविता हो, नयाँ होइन। म कविता पहिलेदेखि लेख्छु, तर अब धेरैजनालाई थाहा थिएन। त्यो दिन चाहिँ अब त्यो मास नै यति धेरै यङ फिमेलहरू धेरै हुनुहुन्थ्यो अनि त्यो देखेर झन् इनर्जाइज थपिएपछि चाहिँ मैले जसमा एकदमै त्यो रिसाइट गरेँ अनि अनएक्सपेक्टेड क्राउडको सपोर्ट भयो कि त्यहाँ चाहिँ मलाई एकदमै के भन्छ मोटिभेट गरेको फिल भयो होइन। तर जब त्यो 1-2 दिनपछि त्यसको रेपरकसनहरू आउन थाल्यो नि, सपोर्ट मेसेजहरू पनि टन्नै आयो, धेरै नै आयो। त्यसले गर्दा नै हो त्यो जति पनि नेगेटिभ फिडब्याक्सहरू आउन थाल्यो, ट्रोलिङहरू हुन थाल्यो, त्योसँग डिल गर्न हेल्प गर्यो। तर कहाँ चाहिँ अचम्म भयो भन्दाखेरि अब त्योभन्दा अगाडि पनि त कविता वाचन भएको हो नि त धेरै ठाउँमा होइन। यो चाहिँ जुन यो जेन्डरको एङ्गल आउँछ नि, अब जस्तै कुनै पुरुषले नै त्यो लाइन भनिदिएको भए चाहिँ उहाँको बौद्धिकतामाथि प्रश्न उठ्छ होइन। भ्रष्टाचारी धेरै भनिदियो भने भ्रष्टाचारी भनिदिन्छ होइन, अनि फलानावादी भनेर जोडिन्छ, अति नै भयो भने ज्यान मार्नेसम्म पुग्छ होला। तर एउटा महिलाले बोल्ड भएर कहीँ आफ्नो विचार राखे भने आफ्नै सोसाइटीमा भइराखेको आफ्नै कल्चरमा भइराखेको नराम्रो कुराहरू जुन चाहिँ सुधार्न सकिन्छ, चेन्ज गर्न जरुरी छ, त्यसको बारेमा बोल्दाखेरि चाहिँ उहाँको शरीरलाई मात्र किन टार्गेट गरिन्छ के?
बौद्धिकता नै एक्सेप्ट नै नगर्ने जस्तो के महिलाको बौद्धिकता नै हुँदैन केही नराम्रो भन्यो भने चाहिँ शरीरमै हमला गर्नुपर्छ सेक्सुअलिटीमै हमला गर्नुपर्छ भन्ने जस्तो थियो कि तपाईले चाहिँ कस्तो भयो त्यसमा चाहिँ एक्ज्याक्टली के त्यही त अब त्यो सबै बोल्दाखेरि मैले भने त माई भजाइना विल भोट यु आउट गलत के हो त्यो विचार गर्नुस् भोलि चुनाव हुन्छ भोलि नभए पर्सि होला कि 2 वर्षपछि हुन्छ तर मेरो शब्द याद गर्नुस् एकदम विचार गरेर याद गर्नुस् मेरो भाषामा नजानुस् है माई भजाइना विल भोट यु आउट सिंह दरबार याद गर्नु माई भजाइना विल भोट यु आउट त्यो भनेको त इट्स एक्सप्रेसन हो र त्यो त ओप्रेस्ड वर्गले भन्ने त्यही हो तर त्यसको हेर न अहिले आउँदाखेरि अश्लील माई भजाइना विल भोट यु आउट भनेको अश्लील कसरी भयो अब सधैँ अर्को चुनावमा म भोट हाल्दिन सधैँ त्यो सबमिसिभ भएर मात्र बस्ने दिन गयो अब बोल्डली भन्नुपर्छ कसै न कसैले भन्नै पर्ने दिन हो मैले त्यतिखेर त्यो भद्रकालीमा त्यहाँ उभिँदाखेरि कस्तो थियो जमात हैन अब त अर्को चुनावसम्ममा त त्यो वर्गले भोट हाल्ने वर्ग छ त्यहाँ है सधैँ बसेर एकदमै हामी कहिले कस्तो गर्छौं भने त्यो म्यासलाई एड्रेस गर्दाखेरि एकदमै डिप्लोमेसी के धेरै है अनि पोलिटिकली करेक्टनेसमा हेर्छौं के छैन त्यो दिन हैन त्यो माई भजाइना विल भोट यु आउट भनेको त्यसमा के अश्लीलता के पनि छैन त्यो भनेको के भन्दा म ओप्रेस्ड छु मैले 5 वर्ष तिमीलाई म्यान्डेट दिएको हो तिमीले सकेनौ अब ओप्रेस्ड वर्गले तिमीहरूलाई अर्को चुनावमा चाहिँ निकाल्छ भने त्यो ओप्रेस्ड भनेको महिला पनि हो ट्रान्सजेन्डर कम्युनिटी पनि हो कति अब त्यो शब्दलाई मान्छेले तर के गर्यो भने त्यो भजाइनालाई मात्र लियो के हैन अनि त्यसमा त नेपालीमा भन् भने त्यो सबै बकवास हो त्यो हैन अब त्यो भनेको फेरि युनिभर्सल स्टेटमेन्ट पनि हो त्यो कुनै मैले एकदमै बसेर कहाँ बनाएको शब्द होइन द्याट्स अ युनिभर्सल स्टेटमेन्ट हो हैन तर नेपालमा भनेको थिएन अब भने सक्यो अब सबैले भन्छ त्यो भजाइना स्पिक्स भन्ने भजाइना मोनोलग भन्ने त्यत्रो छ नि त हैन भजाइना स्पिक्स भन्छ त्यसमा के अश्लीलता छैन तर त्यो भन्नु पर्ने थियो त्यो दिन त्यहाँ हेर्दाखेरि बसेर फेरि त उही हो नि त भाषण त जसले पनि गर्छ हैन सो द्याट इज लाइक त्यो चाहिँ एउटा अग्रेसन त्यो एउटा चाहिँ एउटा विद्रोहको भाषा हो त्यो है त्यो चाहिँ सबैले बुझ्न पर्ने स्पेशली जो सत्तामा बसेको छ र त्यो चाहिँ एउटा कस्तो पनि हो भन्दाखेरि सत्तामा सबभन्दा टपमा अहिले को छ त देयर इज अ वुमन रुलिङ द एन्टायर कन्ट्री र उनले सुन्न पर्ने भाषा हो त्यो के एन्ड द्याट्स व्हाई आई ह्याड टु से द्याट से त्यो स्टेटमेन्ट त्यो दिन के महिलाले अथवा चाहिँ हामी जो चाहिँ सधैँ एउटा प्याट्रियार्किकल सोसाइटीमा बसिरहेको उनले चाहिँ एक्सप्रेस गर्दाखेरि सधैँ तिमीले भने जस्तै कि उसको शरीरमै हमला हुन्छ जस्तो भन न अहिले यसो हेर्दाखेरि थ्रेट कस केसमा आएको छ त भने हाम्रो योनिमै हाने हुन्छ शरीरमै अब आएको छ कमेन्टहरु पनि त्यस्तै त्यस्तै छ फेरि हैन हेर्दैखेरि नै त्यो यस्तो उस्तो हाम्रो अंगमै आउँछ हैन अनि त्यसपछि फेरि अर्को चाहिँ के रे कुरा जानेर त जात तेरो बाउ छोरा लोग्ने अब जसरी त्यो एउटा त हामी कहाँ के कुरामा बोल्छौं भन्दाखेरि अब पल्लवीले ठ्याक्क पल्लवी पायलले हिजो लेखेको थियो के ट्विटमा यस्तो घट लागेकोले म हिन्दुइजमको बारेमा क्रिटिक गर्छु किनभने म त्यही परिवेशमा हुर्क्या हो नि त त्यो कुरा मलाई थाहा छ तब न म क्रिटिक गर्छु त्यो भनेको कुरा त्यही हो नि त तर यहाँ त कस्तो भने त यसको अगाडि बोल यसको कुरा अगाडि बोल ल तँले अंग्रेजीमा बोलिस् र त्यसको चाहिँ अब नेपाली उल्था गर म त्यहाँ कसैको चाहिँ इन्साइक्लोपिडिया अथवा डिक्सनरी अथवा गुगल भनेर बस्या होइन अथवा गुगल ट्रान्सलेसनमा जान्छन् हैन अनि ट्रान्सलेट गर्यो अनि गुगलले यसो भनेको छ भने अब इन्टेलेक्चुअल क्यापासिटी कसको के भन्ने गुगलले के ट्रान्सलेट गर्छ एक्ज्याक्टली अब जस्तो तपाईको पल्लवीको ट्विटको कुरा गर्नुभयो जुन हैन अब त्यो धर्मको बारेमा कविता हो मेटाफोर हो हैन त्यो मेटाफोरिकली युज गरे त्यो इमेज जसलाई चाहिँ सनातन कालदेखि चाहिँ एकदमै आइडियलाइज गरेर बसेको छ त्यसले सबभन्दा बढी इफेक्ट कुन वर्गलाई गरेको छ त महिलाहरूलाई गरेछ किनभने त अब पुरुषहरूलाई त प्राय अब सबै उहाँहरूले दबाएर राख्ने
के भन्छ लाइनमै दिएको छ नि त, राइट जस्तो नै छ नि त, मैले भनेको मान्नुपर्छ, म हो फ्यामिलीको हेड, मैले भनेको महिलाहरूले मान्नुपर्छ भन्ने, यस्तै बस्नुपर्छ, एकदमै आइडियलाइज भएर बस्नुपर्छ, हजुर हजुर जिउ गर्नुपर्छ, नाइ भन्नु हुँदैन भनेर। मैले त्यही त भन्दैछु कि म एज एन इन्डिभिजुअल इरेस्पेक्टिभ अफ माई जेन्डर होइन, मेरो क्लास, मेरो कास्ट, मैले चाहिँ मेरो राइट एक्सर्साइज गर्न पाउनु पर्यो होइन। मलाई मनमा लागेको कुराहरू, किनभने त्यसले त मलाई सबभन्दा बढी दबाएको फिल कसलाई भयो त, मलाई भयो नि त, अनि मैले त्यो एक्सप्रेस गर्न पाउनु पर्यो। तपाईँले डिसएग्रिमेन्ट राख्न पाउनु हुन्छ, हुन्न भने होइन, अफकोर्स मैले एक्सप्रेस गर्न पाउँछु भने तपाईँ डिसएग्रिमेन्ट पनि राख्न पाउनुहुन्छ, तर आउनुहोस् कुरा गरौँ, त्यो एउटा च्यानल अफ कम्युनिकेसन बनाऊ। तपाईँलाई के कुरामा डिसएग्रिमेन्ट भयो, त्यसरी पो हो त नि सोसाइटी रिफर्म हुने र चेन्ज हुने होइन, नराम्रो हट्दै जाने, अनलर्न गर्दै जाने। अब एकैचोटि बोल्नै पाइँदैन भनेपछि त यो त पञ्चायत कालभन्दा पनि कहाँ पछाडिको कुरा जस्तो लाग्छ कि मलाई। कन्स्ट्रक्टिभ डायलग भने हुन्छ, कन्स्ट्रक्टिभ फिडब्याक, क्रिटिसिजम होइन। जस्तो अब मैले अलिकति होइन, अब मैले त सोचेको थिएँ त्यस्तो खालको एकदम घृणा भएको ट्रोलिङ हेट मेसेजेस मलाई आयो भनेर होइन, हेरेँ साथीभाइलाई देखाए पनि, पछि मलाई जसले स्क्रिनसट पठाएको थियो मैले त मलाई नपठाऊ अब भने होइन। जब त्यो दिन हजुर तिमीले अब हामी 4-5 जना होइन गयौँ नि त साइबर सेल होइन भोटाइटीमा गएर, अनि त्यसपछि त्यहाँ चाहिँ सबै अब प्रिन्ट गरेर ल्याऊ भने हामी जमलको होइन त्यो राष्ट्रिय त्यो सभागृह नजिक गएर हामी त्यो राष्ट्रिय नाचघर नजिक गएर प्रिन्ट आउट गरेर जब तिमीलाई आएको त्यो मेसेजेसहरू प्रिन्ट आउट गरेर भोइस मेसेज र त्यो प्रिन्ट आउट गरेर हेर्दाखेरि त मलाई आएको भन्दा 1000 टाइम्स वर्स डेथ थ्रेट आछ, रेप थ्रेट आछ। त्यो म त त्यहाँ एक त त्यो जेनेरेसन ग्याप जुन तिम्रो र मेरो जेनेरेसन ग्याप होइन, त्यो हेरेँ, तिमीलाई हेर्छु, त्यो मेसेज हेर्छु, त्यो मलाई त त्यो कस्तो यस्तो बर्डर, एक त बर्डरको पनि त्यो म त डिफाइन पनि गर्न सक्दिनँ एक त है। त्यसपछि त्यो लेखेको चिज त्यहाँ हिन्दू फन्डामेन्टलिस्टहरू पनि छ, त्यहाँ मेल त्यो कस्तो भने त्यो फेक आइडिजहरू पनि होइन कि, अब म त त्यहीँ बसेर खोल्न थालेँ नि त। एक्ज्याक्टली, एकदमै जेन्युइन आइडिजहरू पनि छ होइन। कुरा चाहिँ प्रब्लम कहाँ छ भन्दाखेरि अब भने त मैले अघि अब डिसएग्रिमेन्ट राख्न पाउनु भयो, तर अब एकैचोटि मेरो प्रिभिलेज हो, म यति चाहिँ छ, यति चाहिँ मलाई रियलाइज भएको छ मेरो प्रिभिलेज कतिसम्म रहेछ भनेर। मेरो प्रिभिलेज हो, मधेसी कम्युनिटीबाट हायर कास्टमा बिलङ गर्छु, उच्च जात तथाकथित उच्च जातीय वर्गबाट बिलङ गर्छु, शिक्षासम्मको एसेस छ, पढ्न पाएँ, जागिर खाएँ, कन्फिडेन्ट छु, इन्डिपेन्डेन्ट छु, मैले बोल्डली गएर त्यस्तो म्याचमा काठमाडौँमा मञ्चमा गएर बोलेँ होइन, त्यो मेरो प्रिभिलेज हो। तर त मैले मेरो स्पेसमा बोलेको कुरा हो, कसैको स्पेस त खाइदिनु भएन नि मैले, अनि मैले मेरो स्पेसमा त बोल्न पाउनु पर्यो नि। जब म जस्तो प्रिभिलेज भएको, तपाईँ म जस्तो प्रिभिलेज भएको मान्छेहरूले बोल्दा त यति धेरै दबाउन खोजिन्छ भने होइन, तपाईँ इमेजिन गर्नुहोस् न जसको प्रिभिलेजै छैन होइन, घरको 4 दिवारीमा जसलाई बस्नु परेको छ उसले चाहिँ कति फेस गर्नुपर्छ होला, ऊ त बाहिर पनि आउन सक्दैन कि। अनि माथिबाट यो रजिस्टर गर्ने प्रोसेस, म अब नयाँ जेनेरेसनको भएर मलाई इन्टरनेटको एक्सेस भएर चलाउन आएर साइबर क्राइममा जानुपर्छ भन्ने नलेज थाहा भएर म गए भयो, त्यसको ह्यासल फरक छ होइन, यो गर यसरी छुट्याएर ल्याऊ, यसरी गर भनेर त्यो प्रोसेस नै यति धेरै टायरिङ छ कि त्यसले नै डिमोटिभेट गर्छ कि सबभन्दा पहिले तपाईँलाई कानुनी प्रक्रियामा जानको लागि होइन। त्यो नबुझेको मान्छेले चाहिँ के गर्छ होला भनेर मलाई सोच्न एकदम धेरै बाध्य बनाएको छ कि त्यसले। तिमीलाई मैले त्यसमै होइन, तिमीले एकदम राम्रो पोइन्ट निकाल्यो कि त्यतिखेर अब 2 वर्ष अगाडि त्यो प्रक्रियामा म टेकु गएको थिएँ कि, अनि त्यतिखेर चाहिँ भनसुन लगाएर गएर है, अब जान पर्यो, जिन्दगीमा कहिले गएको छैन साइबर क्राइम ब्युरो, भनसुन लगाएर गए, एकछिनमै त्यो भयो होइन। अनि मैले सोचेँ वाह साइबर क्राइम ब्युरो त एकदमै चाँडो हुने रहेछ कि होइन, केस पनि दर्ता हुने रहेछ, सबै कस्तो चाँडो हुने रहेछ, इफेक्टिभ सारा लगाएर भने कि। त्यतिखेर मैले बिर्सेँ कि हो म त डिनाइ गर्दैन, असाध्यै म एलिट प्रिभिलेज जेसुकै होइन सबै ट्याग छ, त्यसलाई म डिनाइ कहिले पनि गर्दिनँ रहेछु कि। जुन दिन गयौँ त हामी 4-5 जना त्यहाँ बस्यो, माई गुडनेस त्यो भोटाइटीमा त्यो सेलमा हामी 4-5 जना त थियौँ, कति घन्टा बस्यौँ त्यहाँ है। त्यसपछि एकजना टिमको एकजनाले अर्को एकजना पुलिसको एकजनालाई भनेपछि बल्ल तिमी र अर्को एकजना माथि जान पायो है। म केही बोल्नु सबै हेरिरहेछौँ, त्यहाँ कुरा गर्दाखेरि मेरो मनमा त्यो दिन त रेजिस्टर हुँदै भएन है। त्यहाँ एकजना लिगल ब्याकग्राउन्ड पनि हुनुहुन्छ है, लयर हुनुहुन्छ, लिगल ब्याकग्राउन्ड लयरै हुनुहुन्छ। मलाई त्यसपछि हेर त्यो दिन मलाई सपना घर गइसकेपछि आई रियलाइज
त्यो दिन मैले ठ्याक्क 2 वर्ष अगाडिको घटना सम्झेँ कि त्यतिखेर भयोभरको आफूले चिनजानको लगाएर त्यतिखेर जाँदाखेरि त्यो प्रक्रिया त प्रिभिलेज मात्र भएको प्रक्रिया रहेछ कि त्यही दिन मैले चिनेको मान्छेको कुरा नलगेको भए त्यो दिन पनि त्यस्तै हुन्थ्यो होला त्यहाँ त अमाउन्ट अफ है 2 बजेदेखि त्यो 5:30 बजेसम्म त्यो चिसो दिन रेजिस्टर भएको छैन हामीहरू सबैजना त्यही हेरेर थकित अवस्था कानेर गएर चिया खाँदाखेरि हामी सबैजना कटकट है त्यो अवस्था 2 वर्ष अगाडि टक्क जाँदाखेरि बस्नुहोस् भने चाहिँ पुरा त्यहाँको हेडकै कोठामा बस्न पायौँ है पुरा बस्छ टक्क है अनि मलाई त त्यसपछि यो एन्टायर प्रक्रियामा के लाग्यो भन्दाखेरि हामीलाई त तिमीले राइटली भन्यो एउटा प्रिभिलेज जसको आफ्नो प्रिभिलेज काठमाडौँमा अझ म त काठमाडौँको है हुने खाने प्रिभिलेज उसको त्यसमा त अहिले मलाई अब 2 चोटि सोच्न पर्छ किनभने म त्यो ह्यासलको थ्रुबाट जाउँ कि अथवा चाहिँ ह्या भनेर छोड्नु भनेर जसको चाहिँ कुनै आफ्नो केही जान पहिचान के पनि छैन उनले अनि त यो सबै हरासमेन्ट यो सबै बुलिङ कसरी गरोस् है को रेजिस्टर कसरी गरोस् हैन अर्को कुरा मलाई कस्तो लाग्यो भने यो अनलाइन हरासमेन्ट बुलिङ चाहिँ कहिलेकाहीँ नर्मलाइज पनि हुने रहेछ कि अब अहिले तिमीले भने जस्तै यतिजना अब तिम्रो कविता वाचन अथवा त्यो दिन जुन भद्रकालीमा जी त्यतिखेर स्पिच होइन त्यसले एडमिरेसन पनि असाध्यै धेरै आएको छ होइन अनि मान्छेहरूले चाहिँ पहिलादेखि नै आई एडमायर यु भन्छ कतिले आई लभ यु पनि भन्छ होइन अब त्यही मोमेन्ट आई लभ यु टु भन्यो भने ब्याक भन्ने होइन अब अल्टिमेटमा चाहिँ झसँग के किन मान्छेहरूले एउटा कोट त्यो निकाल्दै अनि वाट दे आर डुइङ इज त्यो कोट निकाल्दै तैँले यस्तो भन्ने अथवा उसो भन्ने भनेर चाहिँ भोलि त फेरि के ब्याक टु अश्लील आफ्नो ठाउँमा बस यस्तो भन्न थाल्ने भइसक्यो कि त्यही भने कि मैले अब जस्तै यो सबै कुरा त एउटा पुरुष कविले भनौँ न भनेको भए के बोक्थे होला भन्ने हो यो चाहिँ हामीलाई मात्रै किन यो सोच्न जरुरी छ के सबैजनाले होइन अब शरीरमै किन हमला गर्ने त भन्ने हो कि कहिलेसम्म त्यो घिसा पिटा आइमाईलाई जहिले पनि केही गाली गर्नु आई मिन इफ यु हेभ डिसएग्रिमेन्ट र केही भन्नु पर्यो भने तँलाई यो गरिदिन्छु तेरो शरीरलाई त्यस्तो गरिदिन्छु होइन तँलाई त्यो हो कि त्यो तरिका चेन्ज हुनु पर्यो नि त बाबा तपाईँ आउनुहोस् न डायलगमा त्यही भएर त त्यो कविता भनेको हो कि तपाईँलाई डिसएग्रिमेन्ट छ भने आउनुहोस् कुरा गरौँ तपाईँलाई कहाँ डिसएग्रिमेन्ट छ होइन लेट्स टक लेट्स ह्याभ कन्भर्सेसन हो कि त्यो कन्भर्सेसन मात्रै पुग्दैन एक त मञ्चमा गएर बोल्न पाउने कतिले बोलेको कुरामा बुझ्ने कतिले बुझेर अग्री गर्ने कतिले डिसअग्री गर्ने कतिले र त्यसमा पनि लास्ट पोइन्ट कहाँ भन्दाखेरि सुन्दा नसुनिकन रियाक्ट गर्ने कतिले मलाई आई हेभ माई डाउट्स कि त्यो कविता जतिजनाले नेगेटिभ कमेन्ट र थ्रेट्स पठाउनु भएको छ उहाँले कविता बुझ्नुहुन्छ कि बुझ्नुहुन्न एउटा कुरा अर्को पुरा सुन्नु भएको छ कि छैन त्यसमा पनि छ त्यही तपाईँले भन्नुहोस् एउटा लाइन निकाल्यो ए यस्तो पो भन्ने रहेछ यस्तो भन्ने यसको हिम्मत कसरी भयो किन हुँदैन सबभन्दा बढी चाहिँ त्यो लाइनले अफेक्ट गरेको तपाईँको त्यो रिलिजियस थट अफ लाइनले दबाएर राखेको ग्रुप महिला होइन र बाँकी त्यसमा पनि कोयरमा जाने भने त मान्छे नै ठान्दैन अस्तित्व नै स्वीकार्दैन हामीसँग त एटलिस्ट महिला भएर यति प्रिभिलेज छ कि हामी आएर कहीँ बोल्न सक्छौँ म चाहिँ अप्रेस भएँ भनेर भन्यो भने गालीसम्म चाहिँ के भन्छ खाइन्छ होइन उहाँले त बोल्यो भने त टेर्दैन भ्यालु नै छैन क्या त्यो कुराहरूको त्यस्तो छ त्यही त आई मिन यो सबै हेर्दाखेरि के अब भनियो बोलियो होइन अब दबिँदैन कि यो हुनु थियो म चाहिँ कसरी हेरिरहेको छु भने यो हुनु थियो कुनै न कुनै दिन यो विस्फोट हुन्थ्यो नि होइन र मलाई त राइट टाइम लाग्यो कि होइन एउटा चाहिँ कस्तो भने यो इन्टरजेनेरेसनल कन्भर्सेसन पनि होला यो इन द सेन्स द्याट कस्तो भने अब चिन्जान गर्ने मौका पनि पायो एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई चिन्ने पनि मौका पायो किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीले अघि सुरुमा भन्यौ नि कसैको हामीले स्पेस ओगटेको पनि होइन न तिमीले ओगटेको न मैले न अर्को व्यक्ति जो त्यो यो हरेक मोमेन्टमा आउनु भएको छ होइन तर एउटा चाहिँ कस्तो भयो भने आउनु पर्ने थियो आइयो आइसकेपछि जति खालको यो नेगेटिभ कमेन्ट्सहरू अथवा नेगेटिभिटी हामीले देखे पनि तर यसलाई पोजिटिभली लिने त्यति नै धेरै जमात उसको टाइम्स 2 छँदैछ तर अब चाहिँ हामी यस्तो स्टेजमा आयौँ कि अब पछाडि हट्ने त पुरै छैन कि एक्ज्याक्टली अब जस्तै यो यदि धेरै रिपरकसन नआइदिएको भए चाहिँ कस्तो हुन्थ्यो नि म एउटा कविता भन्थेँ होला जान्थेँ होला फर्किन्थेँ सबैजनाले राम्रो राम्रो भन्नुभयो सकिन्थ्यो होला कि तर कतिसम्म काम गर्न बाँकी रहेछ र कतिसम्म आवाज अझ स्ट्रङली जानु पर्ने रहेछ भन्ने बल्ल त्यसको हेट मेसेजेस र नेगेटिभ कमेन्ट्स थ्रेट्स आइसकेपछि मैले रियलाइज गरेको त्यो कुरा हो कि अब त रोक्नु छँदै छैन झन्
स्ट्रङली सबैजनाको युनिफाइड भोइस आउनु पर्यो जस्तै अस्तिकै आन्दोलनमा मैथिली भाषा कतिले बुझ्नुहुन्थ्यो होला हैन अब त्यो लास्ट लाइनमा जुन यङ गर्ल्सहरुको त्यो आयो नि इन्कलाब भनेर भनेपछि त उहाँको भोगाइ र मेरो भोगाइ सेम भएर उहाँहरूले रिलेट गरेर न त्यति स्ट्रङली भोइस आएको हो भनेपछि त यो मेरो मात्रै आवाज हैन नि त यो त त्यहाँ भएको मासको आवाज हो सबैले भोगेको त्यही कुरा हो भनेपछि त अब झन् त्यो युनिफाइड भोइस आउनुपर्छ इट्स नट म त्यही भन्छु इट्स नट ओन्ली माई भोइस अस्तिको तपाईको पनि इट वाज नट ओन्ली योर भोइस के इट वाज आवर भोइस के त्यो अप्रेस भएको ग्रुपको भोइस हो त्यो अझै स्ट्रङ आउनुपर्छ एक्ज्याक्टली I mean, त्यही हो कि अब अहिले देखेर चाहिँ अब कहाँ कतिले सोध्नुहुन्छ कि कहाँ हो त यति हो त महिलामा सक्यो भने पनि नो अब चाहिँ कति कुरामा वी क्यान डिसएग्री हैन एन्ड इट्स हेल्दी एक्चुअली किनभने त्यो डिसएग्रीमेन्ट हुँदा हुँदैन हामी एउटा पोइन्टमा पुग्छौँ नि त हैन सो वी क्यान डिसएग्री तर के हुन्छ भने कुनै न कुनै बिन्दुमा अब हामी पुग्छौँ जहाँ चाहिँ हाम्रो फेरि अग्रिमेन्ट हुन्छ के सो अब चाहिँ हामीले एउटा कोलाबोरेटेड त्यो डिसएग्रीमेन्ट तर फेरि अग्री गर्दै अनि एउटा बिन्दुमा चाहिँ हामी सबै एउटा पोइन्टमा यो पोइन्ट यो मुद्दामा चाहिँ ल है त भनेर युनिफाइड भोइस हुने बित्तिकै अब चाहिँ नो मोर एउटा त द्याट स्पेस द्याट एउटा चाहिँ हायरर्किकल भन्दा डेफिनेटली प्याट्रियार्किकल सोसाइटीको माइन्डसेट एउटा हो भने जसले चाहिँ अहिलेसम्म अब देखिहाल्यो नि त यत्रो सबै यो हेट मेसेजेस यो सबै कुरा आउनेमा चाहिँ एउटा सर्टन वर्ग त छ नि त अब इन्ट्रेस्टिङ कहाँ लाग्यो मलाई भन्दाखेरि यिनीहरू अटेन्सन सिकिङ भन्छ बाबा अटेन्सन त के को सिकिङ दिनै पर्दैन पाइसक्यो अटेन्सन यसै पनि कविताको माध्यममा आर्टको थ्रुबाट स्पिचको थ्रुबाट हाम्रो अटेन्सन त्यसै छ हैन त्यो हामी सिक गर्नै पर्दैन खोज्नै पर्दैन हैन त्यही भएर त्यो कमन इमोसन कतै आयो भने अटेन्सन भन्दा पनि त्यो रिलेटेबल हुन्छ कि मान्छेलाई अनि मान्छे हामीले कसैको लागि बोलेको हैन हामीले आफैलाई लागेको कुरा बोलेको हो त्यसमा रिलेट गर्दै अरूले पनि सहमति जनाउनु हुन्छ भने त्यो तपाईले भन्नु डिसएग्रीमेन्ट हुनु नेचुरल हो मान्छे किन हो त एक्ज्याक्टली मान्छे किन हो डिसएग्रीमेन्ट राख्न पाए तर त्यो कन्भर्सेसन हुनु पर्यो के मेरो पोइन्ट चाहिँ त्यही हो डिसएग्रीमेन्ट चाहिँ राख्न पाए मान्छे भएपछि त अभियसली हुन्छ नि तपाईको एउटा फिलोसफी हुन्छ मेरो एउटा आइडियोलोजी हुन्छ हैन एउटै कुरामा अग्री हुनुपर्छ जहिले पनि भनेर छैन नि त यस हुनुपर्छ भन्ने छैन नि त मान्छे भएपछि त कन्भर्सेसन हुनु पर्यो भन्ने हो के कुरा गर्नु पर्यो भन्ने हो नत्र भने त जनावर भइहाल्यो नि त्यो क्ल्यान बनाएर बस्ने अनि एउटा क्ल्यानमा अर्को डिसएग्रीमेन्ट भयो भने चाहिँ भिडिहाल्ने टाइपको त्यस्तो द्याट इज नट द वे हाउ यु रिफर्म द सोसाइटी एन्ड सोसाइटीलाई अलि वर्केबल बनाउने सबैलाई एक्सप्रेस गर्ने त्यो स्पेस त्यो खाइदिएको छ नि जुन यो पितृ सत्ताले त्यो स्पेस चाहिँ छोड्न पर्ने भनेर डर लागेको हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ मलाई त्यो त डेफिनेटली होला नि त अब यसपालि त मैले त त्यही भन्छु कि यो 2 हप्ता जतिले चाहिँ काम कति गरियो जस्तो लागेको थियो कि हैन अझ म त भनौँ न हैन उमेरको हिसाबले त अलि सिनियरै छु नि त हैन लागेको थियो कि कति काम गरा छु भनेर यसो सोच्थे कति चाहिँ सिडीहरू के लेख्दाखेरि बायो लेख्दाखेरि धेरै काम गरेती लाग्छ हैन अहिले त बुझ्यो मलाई यो 2 वीक्स जति चाहिँ कस्तो भए पनि हैन रहेछ भयो कि मलाई एकदम रिफ्लेक्टिभ मोडमा मलाई धकेलेको छ सायद यसको आउटकम अब मलाई चाहिँ यसको आउटकम म पोजिटिभ नै देख्छु मलाई आफैले यसले मलाई चाहिँ एकदम रिफ्लेक्सनमा पुराको छ तर यसको आउटकम म पोजिटिभ देख्छु हैन तर काम गर्न चाहिँ धेरै यति बाँकी रहेछ त्यो एनर्जी चाहिँ अब ग्यादर गर्ने रहेछ पर्ने रहेछ कि त्यही भएर चाहिँ कस्तो भने राइट टाइममा चाहिँ आयो कि यो चाहिँ यस्तो राइट टाइममा आयो कि सायद चाहिँ कम्फर्ट जोनमा पुग्न लागेको थिएँ होला म हैन अब ठिकै छ नि त ल अब चाहिँ भने एउटा पुग्न लागेको थिएँ कि तर चाहिँ हैन थ्रु यु हैन तिम्रो त्यो मैले भने नि बुझिनँ मैले कविता हैन मैले तर जसरी तिमीले भन्यौ हैन अस्ति फागुन 7 गते पनि तिम्रो म थिइन त्यहाँ हैन तर पछि मलाई पठायो एकजनाले पठायो त्यो लिंक हैन गरिसकेपछि अब त जति तिमीले कविताहरू भन्छौ हैन तिमीसँग जति इन्टरेक्सन गर्छु मलाई त्यो तिम्रो एनर्जी तिमीले भनेको त्यो आउटलेट नै त्यसले पावर दिन्छ के त्यो भनेको त एक अर्कासँगको जुन अब एनर्जी हामी लिन्छौं नि त्यो नै ड्राइभिङ फोर्स के अनि आई थिंक द्याट इज व्हाट अब हामीले that is the power, that is how we smash the patriarchy हैन अनि त्यही जस्तो लाग्यो कि अब त मलाई त हेर न हुन त है अब मैले भने नि बाफरे तिमीले त तिम्रो त माय गुडनेस हाउ यु ह्यान्डल यो सबै अनलाइन उ है तर तिम्रो जुन
ट्रुली हो के मान्छेले चाहिँ तिमीबाट एनर्जी जुन दिनुपर्छ नि अब त्यो चाहिँ यो सबै यो हुन्छ नि यो सबै सकेपछि खास यस्तो हो त्यो कविताको रियाक्सन यति धेरै आइसकेपछि मैले यति धेरै नचिनेको कहिले पनि नभेटेको कहिले पनि कुरा नभएको मान्छेहरूको सपोर्ट मेसेजेस र के भन्छ पोजिटिभ मेसेजेस यति धेरै एनर्जी रिसिभ गरे हैन यति धेरै पोजिटिभ कमेन्ट्सहरु दैट वी सपोर्ट यु वी आर विथ यु तपाईको कविता यस्तो मन पर्यो यस्तो बोलीहरु आउनुपर्छ यस्तो कुराहरु आउनुपर्छ भनेर यति धेरै पोजिटिभ कमेन्ट्स आए कि त्यो सबै बगाएर गयो के त्यो सबै बगाएर गयो हैन किनभने अब त्यसको त्यो एनर्जी नै यति धेरै थियो र पोजिटिभिटी नै यति धेरै थियो र मेरो जुन यो सर्कलको साथीहरु हुनुहुन्छ तपाईहरु लगायत सबैको सपोर्ट यति धेरै भयो कि मैले फेरि गएर त्यहाँ गएर हैन अब चाहिँ बोल्नै पर्छ अब यति बेला चाहिँ डाउन भयो भने बोलिएन भने चाहिँ यस्तै हो बोल्न सबैजना नै डराउँछन् त्यसपछि त्यही भने म जस्तो प्रिपेयर भएको मान्छेले पनि बोल्न डरायो भने मेरो स्पेसमा त्यही छ त्यो त्यही दबिन्छ के कुरा भन्ने भयो त्यही भएर अब चाहिँ रोकी नो स्टपिङ के अब स्टप भन्ने नै हो अब बोल्ने नै हो त्यही त एक्ज्याक्टली नो जस्तो दिस इज यही कन्भर्सेसन हो कि आई रियली वान्टेड टु म त हुन्छ नि सोचिरहेको थिएँ कहिले हामीले बसेर हुन्छ नि अनप्याक के त्यो दिन भोटाइदिएपछि आजसम्म कहिले चाहिँ बसेर हामीले रिल्याक्स भनेर रिल्याक्स होइन डेफिनेटली तर पनि यो कन्भर्सेसन चाहिँ कसरी अब हामी अगाडि भन्दा यही हो कि द एनर्जी द्याट कम्स अघि बाटोमा हिँडेर आउँदाखेरि पनि हामी एकजना भेटेको थियो नि होइन उसले तिमीलाई ट्विट गराएको छ कि उसले दिस इज सोली अ सपना अप्रिसिएसन ट्विट गरे मान्छे के अनि उसले माफ गरेर चाहिँ मैले एकचोटि भन्नुपर्छ मैले सपनालाई भने कि बट द्याट्स वाट इट इज के एक्ज्याक्टली त्यही भने मैले त यति धेरै अप्रिसिएसनहरू छ कि सपोर्ट छ कि त्यो नेगेटिभ कमेन्ट्स लाइक इट डज नट म्याटर एट अल अहिले I know. So it's great to that's what it is. that. Right?